नमस्ते, स्वागत छ प्रोजेक्ट फुड नेपालको रेसिपी भिडियोमा। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला र साथै हाम्रो इन्स्टाग्राम पेजलाई पनि फलो गर्नुहोला। के तपाईहरूले गिलो चटपटे खानु भएको छ? छैन भने यो रेसिपी भिडियो पुरै हेर्नुहोला र एकचोटि पक्कै पनि बनाएर खानुहोला। प्रायजसो नेपालको पूर्व भाग विशेष गरी झापा जिल्लामा निकै नै खाइने यो चटपटे अलिअलि आलु निम्की जस्तो पनि हुन्छ। यदि हाम्रो आलु निम्कीको रेसिपी भिडियो हेर्नु भएको छैन भने माथि दिएको लिङ्कमा क्लिक गरेर हेर्नुहोला। आउनुहोस् हेरौँ गिलो चटपटेलाई चाहिने सामग्रीहरू। 1 कप भुजा, रातभरि भिजाएर उसिनेको आधी कप कालो चना, सानो सानो गरी काटेको एउटा उसिनेको आलु, 1 प्याकेट वाइवाई, हामी यसको मसाला पनि युज गर्नेछौँ, 2 सानो चम्चा चाट मसाला, हरियो खुर्सानी, एउटा मिडियम साइजको टमाटर, एउटा मिडियम साइजको रातो प्याज, धनियाको पत्ता, यो सबैलाई मसिनो गरेर काटेका छौँ, 1 सानो चम्चा सुकेको खुर्सानीको धुलो, यसको साटो नर्मल रातो खुर्सानीको धुलो पनि हाल्न मिल्छ, स्वाद अनुसार नुन, कागती, आधी सानो चम्चा रातो फुड कलर, 2 ठुलो चम्चा तोरीको तेल, 4 ठुलो चम्चा बेसन र आधी कप भुजिया। सुरुमा बेसनको घोल बनाउनुहोस्। त्यसको लागि बेसनमा 1 सानो चम्चा नुन र आधी सानो चम्चा रातो फुड कलर राखेर राम्रोसँग मिक्स गर्नुहोस्। त्यसपछि अलिअलि गर्दै पानी राखी बेसनको घोल तयार पार्नुहोस्। मैले बनाएको घोलको मात्रा 300 मिलिलिटर जति छ। बेसन राख्ने बेला जहिले पनि बेसनलाई जालीमा छान्नुहोला ताकि घोल बनाउँदा बेसन डल्लो नपरोस्। घोल तयार भएपछि यसलाई केही बेर पकाउनु पर्छ, नत्र बेसनको काँचो स्वाद आउँछ। एउटा भाँडामा 2 ठुलो चम्चा तोरीको तेल एकदमै कम्ती आगोमा तताउनुहोस्। तेललाई खर्न दिनु हुँदैन। तेल तातिन सुरु भएपछि अघि बनाएको घोल राखेर राम्रोसँग फिर्दै पकाउनुहोस्। यति बेला एकदमै ध्यान पुर्याउनुहोला, तपाईहरूले फिटिहाल्नु भएन भने बेसन डल्लो पर्न सक्छ। त्यसैले यसरी चलाउँदै लगभग 2 मिनटसम्म यो घोललाई पकाउनुहोस्। यदि डल्लो परिहाल्यो भने तपाईहरूले ब्लेन्डरमा फिटेर स्मुथ बनाउन सक्नुहुन्छ। 2 मिनटपछि बेसनको घोलमा 1 सानो चम्चा चाट मसाला राख्नुहोस् र मिक्स गरेपछि आगोलाई बन्द गरिदिनुहोस्। हेर्नुहोस्, गिलो चटपटीको लागि चाहिने बेसनको घोल तयार भइसक्यो। अब एउटा मिक्सिङ बोलमा राख्नुहोस् वाइवाई, भुजा, भुजिया, चना, आलु, प्याज, टमाटर, हरियो खुर्सानी, खुर्सानीको धुलो, स्वाद अनुसार नुन, धनियाको पत्ता, चाट मसाला, वाइवाईको मसाला र घिउ, वाइवाईको खुर्सानीको धुलो र कागतीको रस राखी यो सबैलाई राम्रोसँग मिक्स गर्नुहोस्। यसमा अब तातो तातो बेसनको घोललाई हालेर राम्रोसँग फेरि मोल्दिनुहोस्। यसरी राम्रोसँग मोलिसकेपछि हाम्रो खट्टो, पिरो र स्वादिलो चटपटे खानको लागि तयार हुन्छ। हेर्नुहोस् कस्तो मुखै रसाउने, हेर्दै खौखौ लाग्ने चटपटे बनेको छ। तपाईहरू पनि अर्को पालि चटपटे बनाउने बेला यसरी बनाएर खानुहोला, पल्किनुहुन्छ भन्ने विश्वास छ। साथीभाइ घरमा आउनु भएको बेला या छुट्टीको दिनमा फिल्म हेर्ने बेला यसरी बनाएर खाँदै इन्जोय गर्नुहोला। गिलो चटपटेको रेसिपी भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरी आफ्नो साथीभाइ र परिवार बीच शेयर गर्न नभुल्नुहोला। हरेक हफ्ता नयाँ रेसिपी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सहयोग पनि गर्नुहोला। धन्यवाद।